जिल्ला पाठशाला परिषद जीटीएको आयोजनामा आजदेखि तीन दिवसीय कन्टिन्युस एण्ड कम्प्रिहेन्सिभ इभ्यालुएसनमाथि तीन दिवसीय इन्डक्सन ट्रेनिङ शुरू भएको छ। जेनरल इन्टेन्सिभ अनि गोरुबथान सर्कलका 60 जना प्राथमिक पाठशालाका शिक्षकगण साथै प्राथमिक शिक्षक प्रशिक्षण संस्थाका 10 जना प्रशिक्षणार्थीहरूलाई लिएर उक्त प्रशिक्षण भइरहेको छ। आज प्रशिक्षण शिविरको पहिलो दिन जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङ, वेस्ट बेङ्गाल गभर्मेन्ट एजुकेसन एक्सपर्ट कमिटिका अध्यक्ष डाक्टर ए मजुमदार, जिल्ला पाठशाला परिषद अध्यक्ष छिरिङ दाहाल, सञ्चवीर सुब्बा, सतीश सिंह आदि उपस्थित रहेका थिए। यसै अवसरमा जिल्ला पाठशाला परिषदद्वारा प्रकाशित बाल गीत संग्रह हाम्रो गीतको पुस्तक साथै सिडीको विमोचन गरिएको थियो। उक्त संग्रहमा समावेश रहेका बाल गीतका रचनाकारहरू साथै गायिका माया प्रधानलाई कार्यक्रम अन्तर्गत अतिथिहरूको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको थियो। मलाई भन्नुपर्ने त केही छैन। सम्माननीय चेयरम्यान साहबले दुईवटा लाइनमा, दुईवटा अङ्ग्रेजीको लाइनमा आई लभ यु, आई लभ र आई लाइकमा यति ठुलो सार, यति ठुलो लेसन हामीलाई दिनुभयो र सायद आजको यो टिप्स मात्रै नभएर टक अफ द डे भन्दा पनि यसलाई हुन्छ होला। र त्यसको निम्ति जिटिए साहबलाई, म चेयरम्यान साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै उहाँले भन्नुभएकोदेखि, भन्नुभए जस्तै शिक्षा डिस्ट्रिक्ट स्कुल बोर्डमा चौकी सम्हालेकोदेखि हामी सम्पूर्ण बोर्डका मेम्बर्स, स्टाफ, डिस्ट्रिक्ट स्कुल बोर्डका स्टाफ हामी लागि परेका छौँ कि आजभन्दा 40 वर्ष अघिदेखि जुन चाहिँ यहाँको व्यस्तता, यहाँको राजनैतिक अनेकता, डामाडोल जुन चाहिँ अवस्था थियो त्यसले गर्दा आज स्कुल एडुकेसन जुन स्तरमा झरिसकेको छ, दार्जिलिङको शिक्षा भनेको मतलब वर्ल्ड फेमस हो। बाहिर बाहिरबाट राजा महाराजा धरि यहाँ आएर शिक्षा आर्जन गर्ने, बाहिर बाहिरका जति पनि लर्नेड पर्सन्सहरू अहिले हामी पाउँछौँ, इतिहासलाई पल्टाएर हेऱ्यौँ भने दार्जिलिङबाट उहाँहरूले शिक्षा हासिल गरेर जानुभएको, त्यस्तो जग्गामा आज राम्रै भयो, त्यस्तो जग्गामा आज शिक्षाको अवस्था जुन उथल पुथल भएको छ, नगण्य अवस्थामा छ, र हामीले जिटिएमा अहिले चेयरमा बसेकोदेखिको हामी लागि परेको छौँ र आज म गर्वसँग भन्छु जिटिएको तर्फबाट डिस्ट्रिक्ट स्कुल बोर्डलाई जुन चाहिँ छुट दिनुभएको छ, जुन प्रकारले उहाँले एकदमै काम गर्नुको लागि कुनै बाधा छैन, यो गर त्यो नगर कुनै बाधा विघ्न बिना आज हामीलाई जुन प्रकारले दार्जिलिङभरि जिटिए भरिको 778 प्राइमेरी स्कुल सञ्चालन गर्नुको निम्ति जुन स्वतन्त्रता दिनुभएको छ, त्यसकै फलस्वरूप आज 778 स्कुलमा सायद 90% स्कुल आज राम्रोसँग सञ्चालन भइरहेको छ। यो चाहिँ हाम्रो उहाँहरूको उदारताले गर्दा, उहाँहरूले हामीलाई जुन चाहिँ काम गर्ने क्षमता दिनुभएको छ त्यसको रिजल्ट आज हो। किनभने 2 महिना अघिसम्म बन्द भएको स्कुलहरू, कतिवटा धेरै स्कुलहरू बन्द भइसकेको थियो स्टुडेन्ट नभएर, स्टुडेन्टलेस भएर बन्द भइसकेको स्कुलहरू आज खोलिनु थालेको छ। यही कालिम्पोङको कतिवटा स्कुलमा एउटा चम्पामाया स्कुल भन्ने मलाई नाम अहिले याद आयो, त्यो स्कुलमा 6-7 जना स्टुडेन्टहरू मात्रै छ भन्ने रिपोर्ट आएको थियो, तर 2 महिनाभित्र त्यही स्कुलले यति साह्रो अहिले डेभलप गरेर अहिले 46 जना स्टुडेन्ट, 46 स्टुडेन्ट्स आर देयर इन चम्पामाया। इट्स अ रेकर्ड ब्रेक हुँदैछ। र जुन प्रकारले टिचर्सहरूले हामीले हाम्रो प्रयास अनुसार, हाम्रो निर्देशन अनुसार जुन प्रकारले सम्पूर्ण टिचर्सहरूले आफ्नो सहभागिता दिएर, आफ्नो एटेन्डेन्स दिएर हाम्रो यो बिलाइसकेको जुन मरण अवस्थामा आइसकेको एडुकेसन सिस्टम छ त्यसलाई
उकासेर माथि ल्याउनुको निम्ति तपाईँले जुन चाहिँ अहम भूमिका निभाउनु भइरहेको छ, त्यसको लागि म यस मञ्चबाट डिएसबीको चेयरम्यानको हैसियतबाट दशमली जोडी तपाईँलाई म धेरै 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 धन्यवाद दिन्छु। तपाईँहरू धन्यवादका पात्र हुनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङले नेपाली भाषाको पाठ्य पुस्तक पहाड़मा नै प्रकाशित भए असल हुने बताए। यसको निम्ति विभागीय अधिकारीहरूलाई अवगत गराइसकेको जानकारी पनि उनले दिए। राज्यको पाठ्यक्रम अन्तर्गत पहाड़का कुराहरूलाई पनि समावेश गरिए पहाड़बारे राज्यको अन्य स्थानहरूका नानीहरूले पनि जान्न पाउने थिए भने मन्तव्य पनि उनले प्रकट गरे। हामी म त हनुमान त होइन, अनि मेरोमा सेटेलाइट क्यामेराहरू पनि छैन कि कुन कुन स्कुलमा के हुँदैछ भनेर हेर्नु पनि सक्दिनँ। तथापि जुन कुरोहरू फिडब्याक आउँछ त्यो फिडब्याकले धेरै राम्रो भएर गएको मैले सुनिरहेको छु। यसको निम्ति सबैलाई धन्यवाद दिन चाहन्छु। यो प्रशिक्षण शिविर हो अनि मेरो कुनै एउटा राजनैतिक यो सम्भाषण पनि हुन सक्दैन मेरो, त्यसले गर्दा तपाईँको समय ज्यादा लिन चाहन्न। तर म दुई चारवटा कुरो अहम विषयहरूमा प्रकाश हाल्न चाहन्छु। यहाँनिर प्रोफेसर मजुमदार साहब अनि उहाँको टोली आउनु भएको छ। मैले यो कुरो केही दिन अगाडि अनेबल एमआइसी पार्थ च्याटर्जी दा अनि प्रिन्सिपल सेक्रेटरीलाई मैले पत्रचार गरिसकेको छु र त्यसको कपी म चाँडै नै उहाँको टोलीलाई पनि दिन्छु, किनभने उहाँहरू वेस्ट बेङ्गलको एडुकेसनको एक्सपर्ट कमिटी भएकोले गर्दाखेरि उहाँले सिफारिस गर्यो भने अझ राम्रो हुने रहेछ भन्ने मैले आज अनुभव गरेँ। सो के भने अघि उहाँले भन्नुहुँदै थियो कि हामी सिलेबस बनाउँदाखेरि करिकुलम बनाउँदाखेरि हामीले स्टेटको कुराहरू जान्नुपर्छ, हाम्रो नानीहरूले जान्नुपर्छ भने यो अति उत्तम विचार हो। तथापि कतिवटा हामीले यहाँ देखा परेको समस्याहरू चाहिँ के छ भन्दाखेरि अरू ल्याङ्ग्वेजको बुक्सहरू तल समतलमा प्रिन्ट गर्दाखेरि हामीलाई कुनै आपत्ति त छैन, तर नेपाली ल्याङ्ग्वेजको तल प्रिन्ट गरिदिँदाखेरि चाहिँ धेरै त्यो टेक्स्ट बुकहरूमा भुलै भुल भएको पनि हामीले देखेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नेपाली टेक्स्ट बुक चाहिँ हामीले नै यहाँ पहाडमै प्रिन्ट गऱ्यौँ भने त्यो अति उत्तम हुन्छ, किनभने यो हामी लेखेको थियौँ। यो मैले अगावै मैले अनरेबल एमआइसी अनि प्रिन्सिपल सेक्रेटरी लेखेर दिएको छु, किनभने त्यसमा प्रुफ रिडिङहरू गर्नुपर्छ। कतिवटा हाम्रो शब्दहरूमा हिन्दी शब्दहरू जोडेको छौँ अनि कतिवटा हाम्रो त्यो ग्रामेटिकलमा जस्तो हामीले कोहरू हामी जोडेर लेख्छौँ, हिन्दीमा फेरि केहीहरू अलग्गै लेख्छ, यस्तो खालको कतिवटा ग्रामेटिकल डिफ्रेन्सेसहरू भएकोले गर्दाखेरि हामीले यदि त्यो प्रकारको प्रिन्टिङ तलबाट पायो भने हाम्रो नानीहरूले पनि त्यस्तै प्रकारले लेख्छ र हामी भोलिको दिनमा ग्रामेटिकली हाम्रो नानीहरू अलिकति कमजोर हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू हामीले लेखेको थियौँ। अनि अर्को कुरो उहाँले अघि पनि उहाँले राख्नुभयो प्रोफेसर मजुमदार साहबले के स्टेटको कुरो नानीहरूले जान्नुपर्छ, यो अति उत्तम कुरो हो। तर म चाहन्छु कि हाम्रो सिलेबसमा हाम्रो टेक्स्ट बुकहरूमा स्टेटको कुरोहरू राख्दै पनि पहाडको पनि ती कुरोहरू राखिदिउन् ताकि पहाडको कुरो पनि सम्पूर्ण बङ्गालको नानीहरूले पढ्न सकौँ अनि हाम्रो नानीहरूले पनि पढ्न सकौँ।